भारत जस्तो त्यत्रो जनसङ्ख्या भएको देश जो अब 2023 मा गएर संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ, उसले आसाममा 40 लाख मानिसहरूको नागरिकता पुर्याउँदा दिन्न भनिदियो। सोच, त्यहाँ आन्दोलन भयो, प्रशासनले नियन्त्रण गर्यो, अनि हाम्रो देशमा संसारभरिका कहीँ नागरिकता नपाएका यहाँ आएर ल्याऊ। यो नेपालीहरूलाई अल्पमतमा पारेर कालान्तरमा गएर नेपालको अस्तित्व समाप्त गर्ने चालबाजी हामीले त्यो आवाज उठाएको। त्यसकारण यो काँडेतार यो नागरिकताको रक्षासँग सम्बन्धित छ, हाम्रो साधन स्रोतको रक्षासँग सम्बन्धित छ। आज भर्खरै हामीले त्यो सुनेका छौँ, पश्चिम सेतीमा भारतीय कम्पनीलाई पश्चिम सेती र सेती 6 जिम्मा लगाए अरे। त्यो सम्झौतामा के लेखा छ? माथिल्लो कर्णाली आज 8 वर्षको सम्झौता भएको जिएमआरले ओगटेको छ, 14 वर्ष भयो उसले ओगटेको। सरकार 2 वर्ष आँखा चिम्लेर म्याद बढाउँछ, डेढ अरबभन्दा बढ्ता उसँग हर्जाना लिनुपर्ने लिँदैन। काँडेतारले भन्छ देशका साधन स्रोत त्यसरी देशमा उपयोग गरौँ। काँडेतारले भन्छ हाम्रा नेपालीहरू लाखौँमा विदेशमा गएर मुगलान गइरहेका छन्, त्यो विप्रेषणको नाममा आफ्ना देशका नागरिक अब नर्सलाई बेलायत पठाउने भनेको छ। सारा नर्सहरूलाई यहाँका अस्पतालहरूमा अब केही समयपछि नर्सको अभाव हुँदैछ। अनि यसरी आफ्नो देशलाई उजाड बनाएर विदेशीको अगाडि लम्पसार पर्ने हो भने हामी न नेपाली रहन्छौँ न हाम्रो स्रोत रहन्छ। त्यसकारण काँडेतारले भन्छ यी सम्पूर्ण कुराको रक्षा गर्नु। त्यसैले काँडेतार यो सिमानाको काँडाको तार मात्रै होइन, अहिले मैले उल्लेख गरेका सम्पूर्ण कुराको सार हो, त्यसको अभिव्यक्ति हो, सशक्त आवाज हो। त्यो आवाजलाई घन्काउँ। पुनः यो चलचित्रको पूर्ण सफलताको कामना गर्दछु। यसका निर्माता नायक नवल खड्काजीलाई पुनः हार्दिक धन्यवाद दिन्छु, गायिका सत्यकला राई, त्यसपछि गएर यसका अरू सबै पात्रहरू, यसमा योगदान दिनेहरू सबलाई हार्दिक धन्यवाद दिँदै यो चलचित्रको पूर्ण सफलताको कामना गर्छु। र यहीँबाट नेपाल सरकारले भन्न चाहन्छु, माधव घिमिरेको त्यो कविताको गीतको पङ्क्तिलाई सम्झेर यो चलचित्रलाई मद्दत गर्नुहोस्। प्रधानमन्त्रीजी, पर्यटन मन्त्रीजी, सञ्चार मन्त्रीजी। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहोला कहाँ नेपाली हामी नेपालै नरहे। झट्ट सुन्दा यो काँडेतार सिमानामा केवल हाम्रो फलामको काँडेतार लगाउने कुरा जस्तो मात्रै बुझिन्छ। म त्यसलाई त्यसरी बुझ्दैन। यो देशको सुरक्षाको अभिव्यक्ति हो। यो काँडेतार साँच्चीकै लगाएर पनि हुनसक्छ, पर्खाल लगाएर पनि हुनसक्छ। यो अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमा नियमन गरेर जसरी अरू देशले भियना महासन्धि अनुसार अन्तर्राष्ट्रिय अभ्यास अनुसार प्रवेश आज्ञाको प्रणाली लागू गरेका छन्, त्यो लागू गरेर पनि हुनसक्छ। त्यसकारण काँडेतार साँच्चीकै भौतिक काँडेतार पनि हो, राजनीतिक काँडेतार पनि हो, कूटनीतिक काँडेतार पनि हो। यो चलचित्र भएको हुनाले नेपाली जनताको चेतनालाई प्रफुल्लित गर्ने यो साहित्यिक अभिव्यक्तिको काँडेतार पनि हो। हामीले यसलाई यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले केही समय अगाडि हाम्रो देशका प्रधान सेनापतिजीको अभिव्यक्ति सुन्यौँ। सेना हाम्रो देशको भौगोलिक अखण्डताको लागि, हाम्रो जमिनको रक्षाको लागि अन्तिम र भरपर्दो शक्ति हो। हाम्रो त्यो राष्ट्रिय सुरक्षाको भरपर्दो शक्तिका प्रमुख प्रधान सेनापतिजीले एउटा कार्यक्रममा भन्नुभयो, आजको बदलिँदो परिस्थितिमा हाम्रो देशको सिमानामा अब काँडेतार लगाउनुपर्छ। यो देशको प्रधान सेनापतिले भनेको। सायद उहाँले पनि त्यो भन्नुको अर्थ अब हाम्रो सिमानाले ठुलो सुरक्षा खोजिरहेको छ भन्ने उहाँको अभिव्यक्ति हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी दक्षिण एसियामा हेरौँ, भारतले बङ्गलादेशसँग काँडेतार लगाएको छ। त्यो काँडेतार केवल राहदानी र प्रवेश आज्ञाको काँडेतार होइन, साँच्चीकै काँडेतार लगाएको छ। पाकिस्तानसँग काँडेतार लगाएको छ। अमेरिका जस्तो शक्तिशाली देश जसले चन्द्रमामा, मङ्गल ग्रहमा अन्तरिक्ष यान पठाउन सक्छ, जसले अन्तर्द्वीपीय अन्तर्महादेशीय क्षेप्यास्त्र निर्माण गर्न सक्छ, प्रक्षेपण गर्न सक्छ, त्यो देशले मेक्सिकोसँग ठुलो पर्खाल लगाएको छ। दोस्रो विश्वयुद्धपछि हामीले हेऱ्यौँ भने राष्ट्रहरूले आफ्ना सिमानाको सुरक्षाको लागि काँडेतार लगाउने, पर्खाल लगाउने व्यापक अभियान नै चलाएको देखिन्छ। लाटभियाले रुसको सीमावर्ती क्षेत्रमा 90 किलोमिटर तारबार लगाएको छ।
लिथुआनियाले तारबार लगाएको छ। पोल्यान्ड धेरै लामो तारबार लगाउने देशमा पर्छ। अमेरिकाले मैले भनिहालेँ, दक्षिणी सिमानामा मेक्सिकोसँगको कुरा मैले भनिहालेँ। अर्जेन्टिना, इक्वेडर, पेरुले सीमा नियन्त्रण र सुरक्षाको लागि काँडे तार लगाएका छन्। हाम्रो छिमेकी भारतले लगाएको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। त्यो सीमा नियन्त्रण राज्यको सार्वभौम अधिकारको एउटा सशक्त अभिव्यक्ति हो। अध्यागमन नियन्त्रण र नियमनले सम्बन्धित देशका नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्नुका साथै अपनत्व भाव सिर्जना गर्छ। जसको सीमा सुरक्षा हुँदैन त्यो देशभित्रका नागरिकले म यो देशमा ढुक्कसँग बस्छु भन्ने उनीहरूमा त्यो सुरक्षाको भावना हुँदैन। र साँच्चीकै भन्ने हो भने माथिल्लो कर्णाली आज 8 वर्षको सम्झौता भएको जिएमआरले ओगटेको छ, 14 वर्ष भयो उसले ओगटेको। सरकार 2 वर्ष आँखा चिम्लेर म्याद बढाउँछ, डेढ अरबभन्दा बढ्ता उसँग हर्जाना लिनुपर्ने लिँदैन। काँडे तारले भन्छ देशका साधन स्रोत त्यसरी देशमा उपयोग गरौँ। काँडे तारले भन्छ हाम्रा नेपालीहरू लाखौँमा विदेशमा गएर मुगलान गइरहेका छन्, त्यो विप्रेषणको नाममा आफ्ना देशका नागरिक अब नर्सलाई बेलायत पठाउने भनेको छ। सारा नर्सहरूलाई यहाँका अस्पतालहरूमा अब केही समयपछि नर्सको अभाव हुँदैछ। अनि यसरी आफ्नो देशलाई उजाड बनाएर विदेशीको अगाडि लम्पसार पर्ने हो भने हामी न नेपाली रहन्छौँ न हाम्रो स्रोत रहन्छ। त्यसकारण काँडे तारले भन्छ यी सम्पूर्ण कुराको रक्षा गर्नु। त्यसैले काँडे तार यो सिमानाको काँडाको तार मात्रै होइन, अहिले मैले उल्लेख गरेका सम्पूर्ण कुराको सार हो, त्यसको अभिव्यक्ति हो, सशक्त आवाज हो। त्यो आवाजलाई घन्काउँ। पुनः यो चलचित्रको पूर्ण सफलताको कामना गर्दछु। यसका निर्माता नायक नवल खड्काजीलाई पुनः हार्दिक धन्यवाद दिन्छु। गायिका सत्यकला राई, त्यसपछि गएर यसका अरू सबै पात्रहरू, यसमा योगदान दिनेहरू सबलाई हार्दिक धन्यवाद दिँदै यो चलचित्रको पूर्ण सफलताको कामना गर्छु। र यहीबाट नेपाल सरकारले भन्न चाहन्छु, माधव घिमिरेको त्यो कविताको गीतको पङ्क्तिलाई सम्झेर यो चलचित्रलाई मद्दत गर्नुहोस्। प्रधानमन्त्रीजी, पर्यटन मन्त्रीजी, सञ्चार मन्त्रीजी। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहला कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद। हिमालय बन्छ जनता आत्मा हुन्, स्वाधीनताभित्र अस्तित्व रहन्छ देशभक्ति उच्च जन। मञ्चमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडाजी, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद रामरी खतिवडाजी, यो काँडे तार चलचित्रका नायक 10 गजा, भीमदत्त पन्त, आवाज, क्रान्ति चलचित्रका नायक निर्माता र 2 दर्जन चलचित्रमा नायकको भूमिका निर्वाह गरेर नेपालीहरूको देशभक्तिको आवाजलाई सशक्त रूपमा चलचित्रको माध्यमबाट, साहित्यको माध्यमबाट प्रस्तुत गर्ने नवल खड्काजी र यस काँडे तार चलचित्रका निर्माता, नायिका समेत, गायिका समेत सत्यकला राई र यसका अरू निर्माता साथीहरू र पत्रकार साथीहरू, सर्वप्रथम आज काँडे तार चलचित्रको सन्दर्भमा हामीले आदरणीय डाक्टर भीम रावलज्यू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रवक्ता, अघि वक्ताको रूपमा तपाईहरुले सुनिसक्नुभयो, प्रखर वक्ता भने पनि हुनुभयो, प्रवक्ता छोडेर जगन्नाथ खतिवडाज्यू, फिल्म निर्माता आदरणीय मित्रज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। जब नेपालमा राष्ट्रियतामाथि प्रहार हुन्छ,
यसलाई जोगाउनका लागि सबैले आफ्ना सेक्टरबाट नयाँ नयाँ कुराहरू गर्नुहुन्छ र प्रयास र प्रयत्न नेपाली नागरिकहरूले गरेको हामी पाउँछौँ। हामीले 2070 सालमा संविधान निर्माण गर्यौँ। यो संविधान निर्माण गर्ने क्रममा डाक्टर भीम रावल र हामी एउटै कक्षामा 4 वर्षसँगै विद्यार्थी भएर बस्ने मौका पायौँ। मलाई लाग्छ त्यस केही समय पूर्व माननीय भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो, त्यही समय अर्थमन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। हामीलाई राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, नेपालको मातृभूमिप्रतिको माया भन्दा प्यारो सायद कुनै कुरा पनि लाग्दैन। संविधान निर्माण गर्ने कुरामा नेपाललाई जमिन जस्तो टुक्र्याउँछु भन्ने आवाज पनि संविधान सभामा चल्ने गरे। हामीले त्यस बखत पनि भनेका थियौँ यो कसैको जग्गा जमिन होइन, आफ्नो खुसीले किता काट गरेर बेच्ने लिने दिने भूमि होइन। नेपाल भनेको एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको भूमि कसैको अधिकारमा रहँदैन भने हामीले त्यस बेला पनि संसद र संविधान सभामा आफ्ना भावनाहरू राखेका थियौँ। संविधान निर्माण भयो। यो नेपालका नेपाली नागरिकले बनाएको संविधान थियो। हामीले संविधान समावेशी बनायौँ, संविधान समानुपातिक बनायौँ, सबै जातको बनायौँ, सबै वर्गको बनायौँ, हिमालको बनायौँ, पहाडको बनायौँ, तराईको बनायौँ, सबै नेपालीको बनायौँ। सायद संसारमै तपाईँहरूलाई थाहा होला महिलाहरूको प्रतिनिधित्व त्यत्तिकै, दलितको प्रतिनिधित्व त्यत्तिकै, मधेसको प्रतिनिधित्व त्यत्तिकै, जनजातिको प्रतिनिधित्व त्यत्तिकै, जनसङ्ख्याका आधारमा सम्पूर्ण जात वर्ग र धर्म सम्प्रदाय हटाउने संविधान नेपालमा पहिलोचोटि निर्माण गरायौँ। त्यो संविधान निर्माण गरे बापत हामीले नाकाबन्दी बेहोर्नु पर्यो। नाकाबन्दी पनि कस्तो अवस्था भयो तपाईँलाई थाहा होला। वारी खाना खाने, पारी गरेर ढुङ्गा हान्ने, नाकाबन्दी गर्ने, कस्तो मुलुक भयो। हाम्रै देशका नागरिकहरू वारी खाना खाएर, पारी गरेर ढुङ्गा हानेर, नाकाबन्दी गरेर नेपालमा अस्थिरता पैदा गर्ने, नेपाली नागरिकलाई अप्ठ्यारो पार्ने परिस्थितिको सिर्जना भयो। तर त्यो संविधानको कार्यान्वयनको सिलसिलामा अहिले हामीले तिनै वारी खाएर पारी ढुङ्गा, वारी खाना खाएर पारी गरेर ढुङ्गा हान्ने साथीहरू पनि संविधान अन्तर्गत आएर नेपालको संविधानलाई मान्ने वातावरण सिर्जना गरेका छौँ। यो नेपालका लागि एउटा महत्त्वपूर्ण कदम हो भन्ने हामीले स्वीकारेका छौँ। हाम्रो अलिकता नेपाली नागरिकहरूमा विडम्बना छ। कोही साथीहरू आफ्नो नाउँको अगाडि काशीनाथ लेख्नुहुन्छ, कोही द्वारिकानाथ लेख्नुहुन्छ। काशीनाथ र द्वारिकानाथ लेख्ने चाहिँ सबभन्दा प्रखर भारत विरोधी हुनुहुन्छ, जो भारतकै ठाउँबाट आफ्नो नाउँ लेख्नुहुन्छ। मुक्तिनाथ लेख्ने र पशुपति लेख्ने चाहिँ भारत विरोधी भनेर प्रचार गरिन्छ, राष्ट्रवादी हो कि होइन यो विडम्बना छ। तपाईँहरूलाई थाहा होला हामी नेपालको भूमि, नेपालको 1 इन्च भूमि पनि कसैले प्रयोग गर्नु हुँदैन भन्ने पक्षमा छौँ। यो बेला नेपाललाई मेची महाकाली काँडा तार लाएर घेर्ने कि नेपाली नागरिक प्रत्येक ठाउँमा काँडे तार भएर उभिने भन्ने सबभन्दा महत्त्वपूर्ण प्रश्न यहाँ उभिएको छ जस्तो मलाई लाग्दछ। आज म अहिले डाक्टर भीम रावलसँग खुस काने खुसी गर्दै थिएँ। अमेरिका र मेक्सिको बिचको खुला सिमाना धेरै ठुलो छ। त्यहाँ ट्रम्पले पर्खाल निर्माण गर्छु भनेर राष्ट्रपतिको चुनावमा प्रतिबद्धता जाहेर गरेर नै जनताका बिचमा पर्खाल निर्माण गरे। तर त्यो समस्या समाधान भयो कि भएन त्योतिर हामीले ध्यान दिनुपर्छ। आज अमेरिका र क्यानाडा बिचको त्यस्तै छ, खुला सीमा छ। त्यहाँ काँडे तार लाउने कि पर्खाल बनाउने उहाँहरूको अर्को पक्ष होला। तर संसारमा आज बर्लिनका पर्खालहरू ढलेका छन्। हामीलाई पर्खालले र तारले भन्दा पनि भावनाले राष्ट्रियता जगाउन अझ दह्रो भएर उभिनुपर्छ। म फेरि पनि भन्छु काँडे तार हाम्रो मनमा भावनामा सबै नेपालीमा जागृत हुनुपर्छ र नेपालको सीमा रक्षा गर्न हामी एकीकृत भएर लाग्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। सायद यो फिल्मले पनि सबै काँडा तार लाएर नेपाललाई चारैतिर तारले घेरेर गुल्टुटुको पारेर राख्नुभन्दा पनि प्रत्येक नेपालीको भावना राष्ट्रियताको सन्दर्भमा हामी तिखो भएर रहेका छौँ है, तारभन्दा तिखो छौँ है। कसैले हाम्रो भूमि घोच्न आयो,
छोप्न आयो टेक्न आयो भने यो तारमा हामीले करेन्ट लगाएका छौँ, यसले तपाईँहरूलाई सखा पार्नेछ भन्ने भावनाको विकास गरेर हामी हिँड्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। राष्ट्रियताको मामिलामा हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले कृष्णप्रसाद भट्टराईलाई सायद नाउँ सुन्नु भएको होला, पूर्व प्रधानमन्त्री। कुनै बेला नेपालबाट भारत भ्रमण गर्ने बेलामा भारतका प्रधानमन्त्री र पत्रकारहरूले सोधे, भारतीय पत्रकारहरूले सोधे प्रधानमन्त्री भारत जाँदाखेरि, तपाईँले किन नेपालका मधेसबाट जन्मिएका एउटा मधेसे यादव महतो थारूहरूलाई मधेसमा जागिर लाउनुहुन्न अथवा त्यहाँको सेनामा जागिर दिनुहुन्न भनेर भारतीय पत्रकारहरूले सोद्धाखेरि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, यो क्वेसन तिम्रो प्रधानमन्त्रीलाई सोध न, किन नेपालको एउटा तपाईँको जनजाति, एउटा गुरुङ, एउटा राई, एउटा लिम्बू, एउटा मगरलाई चाहिँ तपाईँ लिनुहुन्छ, किन तराईको एउटा मधेसको मान्छेलाई लिनुहुन्न भन्नुभयो। राष्ट्रियताको बारेमा क्वेसन्स गर्दा कृष्णले भन्नुभएको थियो, हामी सबै कुरामा तपाईँहरूसँग नजिक छौँ, प्रजातन्त्रमा सबै एक आपसमा सबभन्दा नजिकको मित्रका रूपमा संसारभरिका शक्तिहरू एक ठाउँ हुन सक्छौँ, तर राष्ट्रियता र राष्ट्रिय एकताको कुरामा मेरा जतिसुकै नजिकका मित्र भारतीय प्रधानमन्त्री भए पनि नेपालको राष्ट्रिय र राष्ट्रिय एकतालाई जोगाउन कुनै पनि कुरामा भारतीय नेताहरूसँग हाम्रो कम्प्रोमाइज हुँदैन भनेर प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो। बिपी कोइरालालाई अप्ठ्यारो पारेर भारत निर्वास बस्नु पर्दाखेरि राजा महेन्द्रले त्यतिखेर अप्ठ्यारो पार्दाखेरि म बरु राजासँग मेरो घाँटी जोडिन्छ, राष्ट्रियताका कुरामा म कुनै देशको पिच्छा लाग्नु भएर देशको कुनै देशले पठाएको शासकको रूपमा नेपालमा शासित हुन चाहन्न भनेर बिपी कोइरालाले भन्नुभएको थियो। त्यसैले म अनुरोध गर्न चाहन्छु, यो नेपाली फिल्म जसले नेपाली नागरिकता राष्ट्रियतालाई अझ अभिवृद्धि गर्न र मनमनमा काँडे तारको रूपमा नेपाली नागरिकलाई आफ्नो भूमि रक्षा गर्नका लागि उत्प्रेरित गर्ने उद्देश्यका साथ निर्माण गरिएको छ, यो सफलतापूर्वक जान सकोस्, सबै नेपाली नागरिकमा एउटा भावनाको विकास होस्, मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता लागि हामी नेपालको भूमिलाई रक्षार्थका लागि सबै नेपाली काँडे तार भएर उभिन सकौँ, यही शुभकामना दिन्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद। प्रकारको खुला सिमानाको ससाथै खास गरिकन पछिल्लो समयमा चाहिँ सन् 1950 को चाहिँ सन्धि, सन् 1950 को सन्धिले जुन रेसिप्रोकल बेसिसमा खुला रूपले आवत जावत गर्न सक्ने प्रकारको चाहिँ मान्यताले गर्दाखेरि चाहिँ नेपालको सिमाना खुला अवस्थामा रहँदै आयो। यही खुला अवस्थाले गर्दाखेरि आज हामी माथि 4-5 वटा 6 वटा विषयहरूमा दबाब परिरहेको चाहिँ छ। एउटा समस्या परेको छ जनसाङ्ख्यिकीय अतिक्रमणको समस्या परेको छ, दोस्रो समस्या परेको छ तपाईँको चाहिँ विभिन्न प्रकारका अवैध प्रकारका चाहिँ सामग्रीहरूको ओसार पसार हतियार लगायतका गतिविधिहरूको ओसार पसार परिरहेको छ, तेस्रो समस्या परेको छ राजस्व छलीको समस्या परिरहेको चाहिँ छ, मुलुकको अर्थतन्त्रमाथि नै गम्भीर प्रकारको असर परिरहेको अवस्था छ र यस प्रकारका समस्याहरूले चाहिँ नेपालको अस्मिता, नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर समस्या पैदा भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो स्थितिमा सीमा नियन्त्रित गर्नुपर्दछ, सीमा व्यवस्थित गर्नुपर्छ, सीमा बन्द गर्नुपर्दछ, पासपोर्ट र भिसाको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ धेरै समयदेखि आवाज उठाउँदै आइरहेको अवस्था हो। तर अहिलेसम्म पनि यो व्यवस्था हुन सकेको छैन, यो नियन्त्रण हुन सकेको छैन। गर्दै गर्दै जाँदाखेरि पछिल्लो समयमा सीमा अतिक्रमण जन बढ्दै गइरहेको चाहिँ छ। कालापानी, लिपु लेक लगायत लिम्पियाधुरा लगायतका भूभागमाथि अतिक्रमण हुनुको ससाथै थुप्रै ठाउँहरूमा पशुपति नगरदेखि लिएर सुस्ता, महेशपुर लगायतका विभिन्न ठाउँहरूमा सीमा अतिक्रमण भइरहेको छ। त्यो सीमाको चाहिँ त्यो अतिक्रमण सीमा भूमि फिर्ता गर्न सकिरहेको छैन, त्यो सीमा समस्यालाई अझै पनि हल गर्न सम्बोधन गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि एउटा अत्यन्तै विशाल भूगोल रहेको भारत हो, निश्चित रूपले भारतीय जनतासँग हाम्रो विद्वेषको अवस्था होइन, नेपाली जनता र भारतको जनताको बिचमा विद्वेषको अवस्था होइन, तर राज्य प्रणाली, राज्य सञ्चालकहरूले चाहिँ जुन सीमा नियन्त्रण गर्नुपर्ने, सीमा व्यवस्थित गर्नुपर्ने हो त्यो सीमा नियन्त्रण गर्न सकेन, व्यवस्थित गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ गरिएन चाहिँ र त्यसले नियतवश ढङ्गले त्यो खुला सिमाना राखिएको कारणले गर्दाखेरि अतिक्रमण हुने प्रक्रिया निरन्तर चलिरह्यो। यही अतिक्रमणको प्रक्रियाले गर्दाखेरि नेपाल विगत कालदेखि लामो समयदेखि चाहिँ अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्था
अवस्था चाहिँ छ र अर्ध उपनिवेशबाट नेपाल अझै पनि मुक्त हुन सकेको छैन। विभिन्न प्रकारको नियन्त्रण, आर्थिक रूपले नियन्त्रण जारी छ, एकाधिकार खालको दलाल पुँजीको नियन्त्रण जारी छ, विभिन्न प्रकारका गैर कानुनी प्रकारका आपराधिक खालका घटनाहरूको क्रमहरू बढ्दै गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ स्वाधीनता, नेपालको सार्वभौम अधिकारमाथि नै कुण्ठित हुँदै गइरहेको चाहिँ छ। सिमानाको प्रश्न राष्ट्रियतासँग गम्भीर रूपले जोडिएको विषय भएको हुनाले चाहिँ खुला सिमानाले नेपालको स्वाधीनतामाथि गम्भीर असर पर्दै आइरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ सीमा नियन्त्रित हुनुपर्छ, सीमा व्यवस्थित हुनुपर्छ, नियन्त्रणको विकल्प छैन, भिसा पासपोर्ट र व्यवस्था गरेर नियन्त्रण गर्नुको विकल्प छैन। यो ढङ्गले जान सक्यो भने मात्रै नेपालको अस्तित्व कायम रहनेछ। अन्यथा चाहिँ खुला सिमानाको चाहिँ सबैभन्दा ठुलो असर कहाँ पर्दैछ त भन्दाखेरि चाहिँ सुरक्षाको मामलाको दृष्टिकोणले चाहिँ तपाईँको विभिन्न प्रकारका गैर कानुनी ढङ्गले सुरक्षामाथि अतिक्रमण, सुरक्षाको मामलामा असर पर्नुको साथसाथै जनसाङ्ख्यिक अतिक्रमण सबैभन्दा बढी परिरहेको अवस्था छ। नेपाल सानो जनसङ्ख्या भएको, थोरै जनसङ्ख्या भएको मुलुक, विशालतम जनसङ्ख्या भएको भारतको बीचको खुला सिमानाले गर्दाखेरि जनसङ्ख्याको अतिक्रमण बढ्दै गइरहेको छ। जनसङ्ख्याको अतिक्रमणको बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपाल भविष्यमा कतै फिजी हुने त होइन।